radio. Jhola gang matches. Jhola gang. Baby, to me bad girl. Kathmandu jana lai ko emergency la. Thank you so much. Sexy luga laune. आज चाहिँ हामी सुटकेस सपिङ गर्न आएको. मलाई चाहिँ यस्तो ह्यान्ड क्यारी चाहिएको थियो अनि त्यही भएर. गाइज यति हेर्दा हेर्दा होइन यो ब्याग अलिकति कस्तो क्लासी अनि ओरेन्ज कलरको यस्तो यो नर्मल भन्दा यहीसँग म्याच. म त जान्छु क्या बाहिर त हो. सपिङ टाइम गाइज. यस्तो लुगा ट्राई गर्थेँ तर यो खासै मलाई वाव लागेन तर है रसले नि यो ट्राई गरेको थियो. ठिकै थियो. त्यो माथिको फिट भएको मन पर्थ्यो तँलाई भने चाहिँ स्मल साइज छ होला नि. होइन त्यो चाहिँ जस्तै लुज थियो होइन मलाई ड्रेसको यो बनाउँथ्यो मन पऱ्यो. नेक्स्ट अब सो यो चाहिँ मैले अर्को ट्राई गरेको. अलिकति मलाई फर्मल टाइप्सको चाहिएको थियो अनि त्यही भएर. तर यो खै के हो के हो अलिक अचकलन्टो टाइप्सको के यो भित्रको यो मन परेन. यस्तो अलिक मन परेन. नत्र यो चाहिँ राम्रो देखेको थिएँ. कस्तो देखेको छ कमेन्ट झन् बिलाउ. तर मैले लिइनँ यो पनि है. नेक पिलो किन्न आएको मजा. गाइज यो मेरो नयाँ सुटकेसमा अब बल्ल प्याकिङ गर्न लागेको. म यहाँ भोलि काठमाडौँको लागि निस्किन्छु अनि जब रात पऱ्यो बुढी तात्यो भनेको यही हो. एक दिन अगाडि कोकोले प्याक गर्नुहुन्छ. मैले जसरी अब प्याक गर्न लागेको. काठमाडौँमा म कसलाई भेट्छु त्यो पनि म देखाउँछु हजुरलाई. एक्साइटेड बाई अजी. अजीले मलाई फुल र पैसा हजार रुपियाँ दिनुपर्छ किनभने हाम्रोमा अहिले टिका लाउनु हुँदैन नि त त्यस्तो परेछ. गाइज यो बोर्डिङ पास चाहिँ ल्याइसकेँ अनि फ्लाइट चाहिँ एज अलवेज लेट छ. 8:30 मेरो फ्लाइट 9:20 भएको छ बिकज अफ द वेदर. किनभने हिजो पनि पानी परेको थियो नि त अनि बिहान चाहिँ त्यस्तो पानी परेको थियो. मेरो राम्रो गर्थ्यो. आज काठमाडौँ जानुपर्छ. आज कति धेरै काम छ काठमाडौँ. यत्रो वेट गरेपछि फाइनली यो चेकिङ भयो अनि उड्न लागेको हो काठमाडौँ. इमर्जेन्सी जान लागेको किन के कसरी त्यहाँ गएर कोलाइपछि सबै म खान्छु हजुरहरूलाई भन्छु भन्दा नि मेन किन गएको चाहिँ फ्यु डेजमा खान्छ हजुरलाई. अहिले चाहिँ अब काठमाडौँ जाँदैछु म इमर्जेन्सीमा. यो मेरो फ्लाइट टिकट द ओन्ली स्टेयर्स आई वान्ट टु क्लाइम. वेदर हेर्नु न आजको मेरो कालो बदल भयो. गाइज म चाहिँ ल्यान्ड भइसकेँ अनि अब चाहिँ लगेज लिएर जान्छु काठमाडौँमा. कसलाई भेट लागेको भयो देखेको. ऊ पनि घरमा गएको छ. ऊ ल्यान्ड भइसक्यो अरूले. ऊ चाहिँ बाहिर पुगिरहेको छ होइन. अब मेरो लगेज कुर्छु यहाँ. म लगेज पनि ल्याइसकेँ अनि बेबु चाहिँ उता त्रिभुवन इन्टरनेसनल एयरपोर्टतिर हिँड्दै हिँड्दै त्यहाँ पुगेछ क्या. भिडियो ब्लग बनाउँदै उता उता आएँ म त भन्थ्यो. त्यही भएर अब म चाहिँ ट्याक्सी लिएर उता जान लागेको. बेबु चाहिँ जान्छु अनि तर म आउँदा छुइनँ. मलाई फेरि भोक लाग्यो. मैले बिहान पानी त्यो अलिकति एक घुट मात्रै खाएको केही खाने यति भोक लाग्यो. त दुईवटा बिस्कुट र एउटा कफी खाएर अब चाहिँ हामी होटेल जान्छौँ. होटेल गएर चाहिँ खाना खान्छौँ. हिजो राति ढिलो सुतेको बिहान छिटो उठेको प्याकिङ मात्र बिहानसम्म प्याकिङ गर्दै थिएँ. बनि भयो भने खालिदियो त्यो काठमाडौँमा चाहिँ ऊ 7 किलोमिटर लानु पाउने हो. 7 किलो गाडीमा चाहिँ 7 किलो त्यो भन्छ नि यो लगेजमा गयो के. 7 केजी ह्यान्ड क्यारी अनि ठुलो ब्यागहरू चाहिँ 20-30 केजी. 9 केजी भयो त. मेरो 10 केजी थियो. अब त्यही हो. अब होटेल गएर भेटौँला.
खतरा होटल में बस्तम मैं तो हमी बौद्ध को होटल बस्ती हो बौद्ध को कुन झला मैं तो हमी यहाँ झरी सके हम बस लगे यहाँ बौद्ध को होटल में हो यहाँ बाटो बंद रहे यहाँ बाटो बंद रहे कैब बाटो हम यहाँ झरे अब हम यहाँ हिड़े हिड़े जान पर्ने काठमाडौँ साथ हम यूट्यूब फैमिली फोटो खींचते हिड़न पर्य यो लगेज बोक यता हेर त जो भेटियो यहाँ झोला ग्याङ म्याचेस झोला ग्याङ बेबी तिमी ब्याड गर्ल दिदी तपाईले चस्मा त यसरी लाउनु पर्ने भयो अनि यसरी हेर्नु पर्ने भयो यसरी ल झोला दिदी बहिनी चस्मा नै यस्तो गाह्रो है ल अब सिधै होटल गएर भेटौँ ल भोक लाग्छ भोक लाएर यहाँ पाप भइसक्यो बेबले भन्ने जस्तै कता हरायौ तिमी ल लेट्स गो फाइनली हामी चाहिँ हाम्रो सुटकेस छ यहाँ बेबोको यहाँ मेरो सुटकेस छ अनि बिहानबाट कसैले पनि केही खाएको छैन बेबोले त बरु अलिकति खाएर आएको रहेछ मैले त केही खाएको छैन अनि फेरि यहाँ चाहिँ 12 बजेभन्दा अगाडिसम्म चाहिँ ब्रेकफास्टै हुन्छ अरे कि त्यही भएर हामीले भोक लागेर चाहिँ ब्रेकफास्टै ल्याइदिनु भनेर भनेको छौँ त्यही भएर ब्रेकफास्ट खान अहिले तल जान्छौँ अहिले मेरो चस्मा यो नयाँ चस्मा किनेको यहाँ मैले अनि तर कस्तो लुजवाला रहेछ कि के हो कुनै यतिकै लाउँदा त लुज हुँदैन भन्दा यहाँ राख्दाखेरि चाहिँ अघि नै धन्दा यसरी खस्यो देख्नु भयो नि यसरी नै खसेको थियो अब चाहिँ हामी अब एकछिनमा तल जान्छौँ ब्रेकफास्ट गर्छौँ हामी दिदी बहिनी मिलेर त्यो त ब्रान्डेड ब्याग हो त तर हाई कपी हो कि तर पनि यसो सोचेको मैले एउटा याद होस् खप्छ नि त पोखराबाट मैले तिमीलाई एउटा सानो कोसेली ल्याइदिएको ल हेरिहाल अर्छ होला तिम्रो अघिको देखाएको स्कर्टसँग लाउन त्योसँग म्याच हुन्छ होला मलाई यो लाएर हिँड्नु यति पनि लाज भएन मैले यो लाएर फुत्रो फुत्रो बाहिर जज गर्दैन उयो किनौ है के किन्ने गोलो गोलो निपल कभर है थ्याङ्क यू सो मच सेक्सी लुगा लाउने आमामा हामी त सेक्सी छ एकदम माथि ठिकै हुन्छ ठिक छ क्युट तिमीलाई सुहाउँछ ल राम्रो देख्नु रहेछ ल धन्यवाद वेलकम हामी यहाँ ब्रेकफास्टको इन्तजारमा अलिअलि सामान यसो एकअर्कालाई देखाउँदै आफ्नै लुगा देखाउँदै भयो भनेको सबै बोकेको तर यसमा अब छाट्नु पर्ने हुन्छ हाम्रो चाहिँ खाजा आइसक्यो खाऊ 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 अब खाजा खान पानी हुन्छ साथीहरू फटाफट फटाफट खाने पेट पूजा गर्ने हो सुरुमा चिया हो ओके अब चाहिँ हामी खाजा खान्छौँ यो त एकैछिनमा गम कि गम गम कि गम यतिकोसम्म भयो भने कि दिदी खान सकिन्छ क्या विदेशमा त के दिन्छ दिन्छ दिमाग खराब गर्दैछ यो खाने हो त्यति चाहिँ हाम्रो काम छ यहाँ काठमाडौँमा काम नभएको त हामी बिस्तारै आइहाल्छौँ नि त्यही काम भएकोले गर्दाखेरि चाहिँ पाप भएको हाम्रो पाप भएको हतारमा इमर्जेन्सीमा आएको हामी त्यही माथि खाना खाने बेला खाजा भात खाने बेलामा यहाँ खाजा खाँदैछौँ समय परिस्थिति अब यस्तै छ साथीहरू के गर्नु कुरा बुझ्न पर्छ है कुरा बुझ्नुपर्छ कुरा बुझ्नुपर्छ अब खाजा खान्छ भनेपछि भेट्छौँ हामी हजुरहरूलाई यसपछि खाजा खाएर निस्किहाल्छौँ होला हाम्रो रिल्याक्स गरेर बस्ने फुर्सद छैन क्या साथीहरू फुर्सद छैन आज टु मच काम छ
के काम हो भनेर हजुरले भोलिको भिडियोमा थाहा पाउनुहुन्छ। गेस गर्नु त्यतिसम्म हजुर कमेन्ट सेक्सनमा तपाईँहरूकै लागि यो कमेन्ट सेक्सन भरभरके कमेन्ट गरिदिनु साथीहरू। अहिले हामी चाहिँ खानु थाल्यौँ ल, अब खाना खान्छौँ त्यसपछि भेटौँला भिडियो कलमा। यहाँ अजी हजुर अजी के खानु भयो भनेको हतार हतारमा निस्केँ म, एकदमै बिहानै प्याकिङ गरेर छिट्छ निस्केको नि त। हात हलाउँदै हुनुहुँदो रहेछ हजुरले मालिस गरिदिँदै हुनुहुन्छ ल अजी। हो र त्यहाँ मालिस गर्नुहुन्छ भावनाले बेलुका भेट्दाखेरि भिडियो कल गर्छ है अजी, बेलुकातिर इभिनिङतिर भेट्छु क्या काम साम भ्याएर मेरो। ल अजी बाई, बेलुका कुरा गरौँला। बाई। दिस इज माई आउटफिट। हामीले चाहिँ ओके भन, हामीले चाहिँ ब्रेकफास्ट गरी ब्रेकफास्ट भातको टाइममा ब्रेकफास्ट गरिसकेँ। यो प्यान्ट आउटफिटले गर्दा हो कि मलाई चाहिँ यसरी हेर्दाखेरि चाहिँ अलिक डल्ली पुट्की देख्यो होला, यो छोटो कपडा लगाएर है। यत्तिको टिकटक बनाउनु चाहिँ पर्ने हुन्छ नि फेरि साथीहरू। हामी चाहिँ फेरि माथि रुममा आइसकेँ, अब एकछिन रेस्ट गर्दै हो। बेबो धरानबाट आएको, म चाहिँ पोखराबाट आएको, के को लागि आएको एकदमै स्पेसल समथिङको लागि, त्यो चाहिँ भोलिको भ्लगमा थाहा हुन्छ हजुरलाई। एकदमै हतार त्यहाँ पोखरामा आदि काम छोडेर आएको म। हिजोको मेरो भ्लग हेर्नुभएको छैन भने हजुरलाई थाहा छैन कि वी आर ओपनिङ अ स्टुडियो, हाम्रो ड्रिम स्टुडियो ड्रिम स्टोर। त्यसको लोकेसन चाहिँ अब पछिको भ्लगमा म हजुरलाई भन्छु, अहिलेको चाहिँ म अहिलेको लागि चाहिँ म काठमाडौँमा छु, म र बेबो हो यहाँ काम सामले आएको। अनि गेस गर्नु के कामले आएको, एकदमै स्पेसल समथिङ हुनेवाला छ हाम्रो। अनि एकदमै हतार हतारमा आएको, भ्याइ नभ्याइ थियो, पोखरामा सबै आदि काम छोडेर आएको। यहाँ बेबोले टिकटक बनाउँदैछ, अनि आज त्यही अब रसुलाई जिम्मा दिएर आएको म। हाम्रो स्टुडियो, हाम्रो ड्रिम स्टुडियोको कामहरू आज सोफा आयो, अनि त्यो कुर्सीहरू आयो, नेल कुर्सी, नेल्स, क्लोदिङ, श्रृङ्गार सबैको अल इन वान गर्नेवाला गर्दैछौँ हामी। सो एक्साइटेड हजुरसँग सेयर गरेको, अनि त्यही हो, यसरी नै साथ सपोर्ट दिँदै गर्नुहोस्। अनि स्टोरको नाम चाहिँ अर्कै राख्ने भनेको, हामीले नाम हेरिरहेको छौँ, फाइनल गरेपछि म हजुरलाई भन्छु। अनि यति धेरैजनाले विशेषहरू गरिदिनु भएको छ, थ्याङ्क यू सो मच गाइज, मेन्स अ लट, थ्याङ्क यू सो मच। हामी चाहिँ यहाँ अहिले बसेको बौद्धतिर हो, बौद्धको ल्याबी ल्याबी होटल, त्यसै रेसिडेन्स होटल, त्यसमा बसेको। हिजो चाहिँ पोखरामा हुँदाखेरि कोपिला बहिनी रसुको साथीको हामीले बर्थडे सेलिब्रेट गरेको थियौँ, एकदमै सिम्पल। बिहान चाहिँ अदारीसँग, बेलुका चाहिँ डिनर गर्न गएको थियौँ। अनि त्यो चाहिँ अलिकति क्याप्चर गरेको, अब लाइफ टाइम मेमोरी हुन्छ। ऊ चाहिँ लमजुङको हो, रसुको साथी, काठमाडौँ उनीहरूसँगै परेको नि त। अनि उसले हाम्रो फ्यामिलीको लागि एकदमै धेरै गरेको छ, अनि पोखरामा अहिले हाम्रो घर बसिरहेको छ नि त, क्लासेसहरू यताउति गर्नको लागि। अनि हजुर धेरैजनाले सोध्नुहुन्थ्यो कोपिलादेखि पनि यहीँ बस्नुहुन्छ के भनेर। अनि यस, उसको बर्थडे थियो हिजो, अनि उसले चाहेको सबै आँटेको पुरा होस्। सी इज अ भेरी गुड डटर, भेरी गुड सिस्टर, अनि एकदम हेल्पफुल, लभिङ अजाजीले एकदम माया गर्छ। अनि सर्ट क्लिप उसको बर्थडे सेलिब्रेसनको अलिअलि मात्रै क्याप्चर गरेछु, हिजो त्यस्तो भ्लग बटेको गरेन। अनि ऊ लजाउँछ पनि, अनि हल्का मेमोरी हुन्छ भनेर चाहिँ गरेको थिएँ। हेर्नु होला, देव यहाँ टिकटक बनाउँदैछ। आज कोपिलाको ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे टु मी, थ्याङ्क यू। सो हामी चाहिँ यहाँ कोपिला बहिनीको बर्थडे डिनर गर्न आएको छ, म चाहिँ यहाँ लाइभ आएको छु। दिस इज माई मकटेल, यहाँको यो स्पेसल मकटेल हो। ओहो, मलाई त यहाँ लाइभमा पो देखिरहेछ, उनीहरूको गफ हो, सासुबुहारी लभ सबको कुराहरू रहेछ, अब के गर्नु, नपरे सिङ्गल। ह्याप्पी बर्थडे टु 24 इयर्स अफ लाइफ। मेरो ट्राई गरौँ, कस्तो छ मकटेल, म ट्राई गरेँ है अहिले, बसेको कस्तो यिनीहरू कस्तो क्युट देखेँ त।
Tito Rao. Tito Rao, motel. So, tara kay kaya motel mo niya. Gawa ni Ramro. Tito. Ramro siya, friend Rao. Siya, kansam. Ika ba? Kansam. Ika ba? Kansam. Ika ba? Spaghetti, carbonara. Oh, ito po rin ako bilang bakit yun nila. Bakit yun nila? Happy birthday, Sweetie Kopila. Diwan yung film. Happy birthday, Kopila. TikTok bana kaya lukya ro kitsu bane ko. TikTok. Abay, pani parcha as thawai danger. Khatarnak pani parne wala cha, guys. उसको टिकता हूँ मैं डांस कर रहा हूँ भागम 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 गाइस कौसो देखे से बैक कैमरे रहा हूँ इसलिए ठीक है देखा रही था साथ चिके गाइस फाइनली और बचे आवर निस्किना लाखो हो यो मेरा व्लॉग चाहे मौज दे तेरे एंड करना चाहे हम ही के को लाई आंको की ना आंको सब ऐसे बोली को ब्लॉग में था उन चाहुं लाई यो ब्लॉग में इतने तेरे एंड करना चाहे बहुरा बात देखो मेरे खींचे रासु बहुरा माँ कपड़ा रखीने को बर्थडे को सब ये ऑल इन वन से तो अरे इतनी वीडियो इतनी देर बनाया सुन तो अरे इतनी छोटों जगह 10-15 मिनट का मात्रे वहाँ वीडियो कि ना मन देरे कैप्चर किपन करे नहीं जो बॉड देखो पनी अली अली खींचे तो पनी ये ये तो भाई अनि लव यू बाय बंदे हो बाय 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 बोली को वीडियो हम भेटम ला डोंट फॉरगेट टू लाइक शेयर सब्सक्राइब सब्सक्राइब फॉर एकदम दामी दामी वीडियो अब एकदम खतरा वीडियो आने वाला छ त्यसको लागि अहिले बाट सब्सक्राइब गर्नु होला बाय